कन्भोल्युसन इन्टिग्रल या कन्भोल्युसन सम कन्टिन्युसमा कन्भोल्युसन इन्टिग्रल होइन डिस्क्रिटमा कन्भोल्युसन सम हिजै हेऱ्यो दुइटा मध्ये एउटा सोधिरहन्छ इक्जाममा यसको डेरिभिएसन जान्नुपर्छ अब तिम्रो इक्जाम्पल छ इक्जाम्पल गरेको पनि हो फेरि एकपटक रिभिजन हुन्छ सजिलो हुन्छ क्वेसनमा हेर्ने लेट xt be the input to an lti system with unit impulse response ht where xt equal e power minus at ut and a is greater than 0 st equal to ut oh, now a determine the output yt such that yt equal to xt convolution with s(t). Which is equal to integral minus infinity to plus infinity x tau s t minus tau d tau b determine the output y t such that y t equal to s t convolution with s, x t equal to integral minus infinity to plus infinity s tau x t minus tau d tau. Here a equal to b and त्यसपछि यो छ भनेपछि कम्युटेटिभ प्रपर्टी हामीले चेक गर्न खोजेको यो थियोरिटिकल्ली पनि सोध्छ स्टेट एन्ड प्रुभ कम्युटेटिभ प्रपर्टी अफ क्यान्भोल्युसन या कम्प्युटेटिभ प्रपर्टी अफ एएलटिआई सिस्टम भनेर एउटा न्युमेरिकल हेर्ने अनि हामीले यहाँबाट डाइरेक्ट यो एक्सप्रेसनबाट डाइरेक्ट यो एक्सप्रेसन पनि निकाल्न सकिन्छ न्युमेरिकलको थ्रु हेऱ्यो भने अझ राम्रो होला भनेर अब एबाट मैले गरिदिएको छु बीबाट तिमीहरूले आफूले घरमा गर्ने हो पहिला पनि त्यही भनेको थिएँ एन्सर एउटै आउँछ वाइटी इक्वल टु एक्सटी कन्भल्युसन विथ एचटी इक्वल टु इन्टिगल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ डी ट अब हाम्रो के छ त एक्सटीलाई एक्स टाउ गर्ने हो टीको ठाउँमा टाउ राख्ने हो फर्मुला अनुसार एचटीको ठाउँमा एच टाउ राख्नु पऱ्यो भनेपछि अब मैले के गर्छु त एक्सटीलाई एक्स टाउ बनाउँछु टी को ठाउँमा टाउ मात्रै राख्छु यसलाई त्यसपछि एच टी माइनस टाउ चाहिन्छ भनेपछि टीको ठाउँमा टाउ राख्ने भएपछि एच टीलाई एच टाउ बनाउँछु मैले त्यसपछि एच माइनस टाउ छ भनेपछि पहिला एच टाउ त्यसपछि एच माइनस टाउ अनि त्यसपछि बल्ल एच टी माइनस टाउ एच टी माइनस टाउ बनाउने बेलामा टी चाहिँ दुईवटा पोसिबिलिटी हुन्छ एउटा टी पोजिटिभ हुनसक्छ अर्को नेगेटिभ हुनसक्छ भ्यालु मैले यसमा पहिला नेगेटिभ अनि त्यसपछि पोजिटिभ हुँदा के हुन्छ भनेर मैले चेक गर्छु कन्भल्युसन <coughs> किन त भन्दाखेरि यो हामीले चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ पहिला नेगेटिभ लिने अनि पोजिटिभ गर्ने भनेको मतलब के भयो त एचटी माइनस टा भनेसित त सिफ्ट भयो नि नेगेटिभ ने ने टु पोजिटिभ साइड अब हेर्ने हाम्रो एक्स टाओ भनेको इ पर माइनस ए टाउ यु युटाओ ए इज ग्रेटर देन जिरो किन एक्सटी थियो हाम्रो फर्मुला अनुसार एक्स टाव बनाउनु पऱ्यो एचटी इक्वल टु युटाउ सरी s एचटी इक्वल टु युटी थियो एच टाव इक्वल टु युटाओ बनाइयो भने एच माइनस टाउ इक्वल टु यु माइनस टाओ हुन्छ अनि बल्ल एच टी माइनस टाउ इक्वल टु युटी माइनस टाओ हुन्छ अब युटी भनेको के थियो त हाम्रो डेफिनेसन युनिट स्टेपको जान्नु पऱ्यो अब यो मैले केही नभनि आठ पटक मैले गराइसकेँ होइन अब टीको ठाउँमा टाउ छ यहाँ केही फरक पर्दैन इक्वल टु वान जिरो वान हुन्छ जिरो हुन्छ अब वान कति बेला हुन्छ इज ग्रेटर देन इक्वल टु जिरो टि इज ग्रेटर देन इक्वल टु जिरो ग्रेटर देन अर इक्वल टु जिरो जिरो अल्स वायर तो बाहेक अरू सबैमा जिरो है मैले अल्स वायर मैले लेखिनँ भनेपछि टी इक्वल टु जिरोमा वान हुने भयो टी इक्वल टु वानमा वान हुने भयो टी इक्वल टु टूमा वान हुने भयो टी इक्वल टु थ्रीमा वान हुने भयो अप टु इन्फिनिटी वान हुन्छ अब t इक्वल टु जिरो फर t is less than 0. यहला t is less than 0 पनि लेख्न पाइन्छ अल्स वेयर अनि लेख्न पाइयो टिज लेस देन जिरो भनेको टीको नेगेटिभ मा वान हुने भयो यो एक्स टाउको केसमा केले रोल प्ले गर्ने रहेछ त युटाउले किन भन्दा यो टी नेगेटिभ टाउ नेगेटिभ हुँदाखेरि 0 हुने भयो त्यसरी अब यो x टाउ छ यो भनेको e पावर माइनस ए टाउ अब यता लेसदेनमा सबैमा जिरो हुने भयो यता होइन किन भन्दा टाउ जिरो भएपछि इ पावर माइनस एट आवलाई जिरो इन्टु इ पावर माइनस एट आव भनेको जिरो हुन्छ अब टी इक्वल टु जिरोमा वान हुने भयो किन भन्दा यी टाव इक्वल टु जिरो सरी टाउ इक्वल टु जिरोमा इ पावर जिरो इन्टु यु जिरो यु जिरो भनेको यहाँ हेर्ने अब यो टीलाई टाउ मान्यो भने यु टाउ इक्वल टु वान फर्टी इज ग्रेटर देन इक्वल टु जिरो या इज ग्रेटर देन इक्वल टु जिरो भयो भने इक्वल टु जिरोमा वान हुन्छ hmm. त्यसैले वान इन्टु इ पावर जिरो तँ पनि वान हुने भयो वान इन्टु वान वान भयो अब ए चाहिँ मैले के गरिदिन्छु त ग्रेटर देन जिरो भनेर भन्यो भने होइन अब मैले चाहिँ ए को भ्यालु जिरो पोइन्ट फाइभ राखिदिन्छु या ए को भेल्यु वान राखिदिन्छु सिम्प्लिसिटीको लागि भनेपछि इ पावर माइनस ए टाउ हुने भयो भने टिकल टु वानमा कति हुन्छ सपोज यो टिकल टु वान हो टिकल टु वानमा इ पावर माइनस वान अनि टाविको टु वान भनेको टाव ग्रेटर देन जिरोमा पर्छ युटा वान हुन्छ वान इन्टु इ पावर माइनस वान भनेको इ पावर माइनस वान भनेको यति भ्यालु आउँछ यहाँ आउने भयो म्याग्युड अब टाविकल टू हो यो सपोज यो टु हो अनि यो चाहिँ वान गऱ्यो भने यहाँ चाहिँ इ पावर माइनस टु हुन्छ इन्टु यु भनेको वान हुन्छ किन भन्दा पोजिटिभ भ्यालुमा वान हुने हो नेगेटिभ भ्यालुमा जिरो हुने हो र ओरिजिनमा पनि वान हुने हो इपार, इपार यो डेफिनेसनले त्यही भन्छ भनेपछि त्यति बेला क्यालकुलेटर हान्यो भने अझै म्याङचुट घट्छ फेरि यतातिर अझै घट्छ इपावर माइनस थ्री हुने भयो इ पावर माइनस थ्री इ पावर सरी इ पावर फोरको भ्यालु यो भयो भने इको पावर इन्फिनिटी भनेको के हुन्छ इ पावर माइनस इन्फिनिटी भनेको जिरो हुन्छ भनेपछि यो टाउ चाहिँ इन्फिनिटीमा जाँदाखेरि यो जिरो हुन्छ यसरी घट्ने भयो यसरी होइन यो एक्स टाओ भयो अनि हामीलाई अर्को चाहिएको एक्स टाव एच टी माइनस टाओ छ भनेपछि पहिला अब मलाई एच टाओ चाहियो एच माइनस टाओ चाहियो अनि एच टी माइनस टाओ त्यसपछि टी लेस देन जिरो टी ग्रेटर देन जिरो दुइटै दे कन्डिसनमा हुन्छ <coughs> एच टाओ भनेको युटा हो युटाओ भनेको के हुन्छ त जहिले पनि ग्रेटर देन इक्वल टु जिरो म वान त्योभन्दा लेस देन जिरोमा जिरो हो अहिले यो मैले हाइलाइटरबाट बनाइदिएँ होइन टाउ इक्वल टु जिरोमा वान हुन्छ एच टाव अब एच माइनस टाउ भनेको के हुन्छ त एच माइनस टाव भनेको ठ्याक्क यसको अपोजिट हुने हो अपोजिट हुनु भनेपछि के छ त यसरी जान्छ जिरोमा वान हुने हो हामीले ठ्याक्कै अनि वान भएको ठाउँमा जिरो हुने हो यसरी जान्छ अब के भयो त यो एच टाव भयो अब याच टी माइनस टाउमा के छ त टी चाहिँ लेस देन जिरो भयो भने यहाँ चाहिँ बल्ल याच टी माइनस टाउ बनाउने हो टी इज लेस देन जिरो भनेको के हो त अब टी चाहिँ लेस देन जिरो भने नेगेटिभ भ्यालु भने यो कतै यो चाहिँ टी हो बल्ल हो यो टी सेटिस्फाई हुने भयो यहाँबाट बल्ल के हुन्छ त यसरी जाने भयो वान हुन्छ त्योभन्दा लेस देन जिरोमा योभन्दा यता जिरो हुन्छ यहाँ भएकै त्यही छ यसरी आयो वान यो टी इज लेस देन जिरो भयो किन भन्दा यो ओरिजिन छ ओरिजिन भन्दा यता हुनु पऱ्यो लेस देन जिरो यही साइडमा छ त्यो बाहेकहरूमा जिरो हुन्छ यसरी भयो टिज ग्रेटर देन जिरो भन्यो भने के छ त यो ओरिजिन हो यो ओरिजिन हो यता टिज लेस देन जिरो भनेको यहाँ थियो भने टिज ग्रेटर देन जिरो मैले यहाँ माने त्यसपछि के छ त यो यता वान हुने भयो भन्दा यता जिरो हुने भयो अब टी चाहिँ मैले यहाँ राखे पनि त्यही हो मैले टीलाई यता लिएर आए पनि त्यही हो तँभन्दा यता वान हुने यता जिरो हुने हो भनेपछि अब योभन्दा अरू मैले सिफ्ट गर्नु परेन <coughs> यो भयो फिगर अब के गर्ने हो त भन्दाखेरि एक्स टाओ एचटी माइनस टाओ गर्ने हो मल्टिप्लाई गर्ने हो एक्स टाउलाई एचटी माइनस टाउ एउटा टी इज लेस लेसदेन जिरोसँग मल्टिप्लाई गर्नु गर्नुपऱ्यो यो जिरोबाट चाहिँ लेस लेसदेनमा जिरो छ यो चाहिँ टीबाट लेसदेनमा जिरो छ भनेपछि यो पुरै जिरो हुन्छ या एक्स टाउ चाहिँ यो पुरैमा जिरो हुने भयो यसरी अब टिइज लेस देन जिरोमा यसो यो चाहिँ वान हुन्छ यो जिरो हुन्छ वान इन्टु जिरो जिरो हुन्छ भनेपछि एक्स टाउ इन्टु एच टी माइनस मा टाओ टी इज लेस देन जिरोमा के हुन्छ ओभरअल प्रोडक्ट जिरो हुन्छ त्यसैले गर्दाखेरि त्यहाँ आउटपुट पनि जिरो हुन्छ अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो एक्स टाउ एच टी माइनस टाउ त्यसपछि अर्कोमा टी इज ग्रेटर देन जिरोमा भने पनि यो के छ त यता यो हेर्ने फिगर होइन अब यसलाई यो हेर्ने यता योभन्दा यता यो जिरो छ ग्रेटर टाव ग्रेटर देन जिरोमा वान छ अब यसलाई यहाँ ल्याएर मर्ज गरेर त दुइटालाई भनेपछि के हुन्छ त अब मैले बनाइदिन्छु त्यो अहिले त्यो अब बनाएको छ अर्को स्लाइडमा तर फेरि एकपटक चाहिँ बनाइदिन्छु अब इज एक्स टाव भनेको के हो त यता जिरो हुने यसरी अरे यता यसरी आउने हो होइन भनेदेखि के छ त यो रेन्जमा मात्र अब मैले यसरी सेट गरेँ यो रेन्जमा मात्रै के छ मा टाव चाहिँ हो यो टाव अहिले मैले देखाइरहेको छु जिरो र टीको रेन्जमा के छ त एक्स टाउ पनि जिरो हुन्छ याच टी माइनस टाउ पनि सरी नन जिरो हुन्छ है एक्स टाउ पनि नन जिरो याज टी माइनस टाउ पनि नन जिरो हुन्छ बाँकी अरूमा के छ त एउटा जिरो हुन्छ भने अर्को नन जिरो हुन्छ भनेपछि त्यसको प्रोडक्ट जिरो हुने भयो दुइटै नन जिरो भएकोमा मात्रै हामीले बल्ल कान्भोल्युसन गर्न मिल्छ त्यसको आउटपुट नन जिरो आउँछ भनेपछि त्यो नन जिरो हुने रेन्ज जिरो र टा टी हो कुन टा हो टा ग्रेटर देन जिरो लेस देन टीमा बल्ल दुइटै नन जिरो हुन्छ अनि हामीले हेर्न पाइन्छ अब मैले गरेँ त्यही कुरालाई इन्टरबुल फर्स्टमा हेर्ने फर्टी इज लेस देन जिरो इन दिस केस देयर इज नो नन जिरो ओभरल्यापिङ बिट्विन एक्सट्रा वा एन्ड एचटी माइनस टाउ हेन्स द आउटपुट वाइट इक्वल टु जिरो यो एक्सटा हो एक्सटाओ यता जिरो हुन्छ यी लेजरबाट देखाइरहेछु अब एचटी माइनस टाउ यता जिरो हुन्छ अब यता हेऱ्यो भने एचटी माइनस टाउ नन जिरो हुँदा एक्स्ट्रा जिरो छ प्रोडक्ट न जिरो आउने भयो अब यता यो हेर्ने बेलामा एक्स नन जिरो छ तर एच टी माइनस टा फेरि यसरी फेरि त्यसको जिरो हुन्छ भनेपछि जिरो र नन जिरोको प्रोडक्ट जिरो हुन्छ त्यही भएकोबाट आउटपुट वाइटी जिरो हुने भयो वान सबै न्युमेरिकल कन्सेप्टमा गर्न सकिन्छ तर बुकहरूमा यो वाइटी जिरो हुने भएकोबाट यो केसको गरेको हुँदैन मैले चाहिँ बुझाउनको लागि मात्रै गरिदिएको हो इक्जाममा तिमीहरूले यस्तो कन्डिसनमा एउटा मात्रै इन्टरभल जुन नन जिरो आउँछ त्यसमा मात्रै गर्दामा हुन्छ <coughs> for इन्टरबल टू होइन सरी इन्टरबल टू फर टी इज ग्रेटर देन इक्वल टु जिरो अब टी इज ग्रेटर देन इक्वल टु जिरो भनेपछि यो जुन टी छ ल्याएर म हेर्ने त्यो यता कतै हुनुपऱ्यो त्यही थियो अघिको अनुसार मान्छे अब मैले यसलाई सिफ्ट गरेर के गर्छु त यसरी लिएर आएर यहाँ यसरी आएको हुनुपऱ्यो यता टी लेख्नु पऱ्यो दुइटै नन जिरो हुने यसपछिको स्लाइडमा छ छ न त मान्छे त्यति के हुन्छ त एच माइनस टा भनेको वान हुन्छ म्याग्निच्युड एक्स टाउ भनेको इ पावर माइनस ए टाउ हुन्छ नन जिरो रेन्ज हुने भनेको टी यहाँनिर पऱ्यो भने जिरोबाट टाउ चाहिँ ग्रेटर देन जिरो लेस देन टीमा टाउ ग्रेटर देन जिरो लेस देन टीमा हुने भयो होइन त्यसलाई फिगरबाट हेर्ने हो फिगरबाट लिएको यो तिम्रो यहाँ मैले मिस्टेक गरेको छु मैले पहिला पनि भनेको थिएँ करेक्सन गर भनेर एच टी माइनस टाउ भनेको यसरी आउँछ हो यो हो मैले यहाँ यो कस्तो बिर हो यो हो तिम्रो होइन यो हो एच टी माइनस टा भयो भने यो चाहिँ एक्स टा हो यो चाहिए याक हो. हो? यो हो यो चाहिँ एक्स टा हो अब दुइटै नन जिरो हुने भनेको के रेंज हो त त्यो रेन्ज भनेको यो रेन्जमा हो यो यति हो अहिले मैले यसरी गर्छु यसमा के छ त यति रेन्जमा यो चाहिँ दुइटैको के हो त रिजन हो एक्स टाको पनि एच टी माइनस टको पनि र दुइटै नन जिरो छ टा चाहिँ त्यही भएको भएर टाओ हामीले फिगरबाट हेरेर लेखेको हो कि टा ग्रेटर देन जिरो लेस देन टीमा के छ त दुइटै चाहिँ नन जिरो छ भने मैले यो मात्रै लिएँ भयो अरूमा के हुन्छ त एउटा नन जिरो छ भने अर्को जिरो हुन्छ प्रोडक्ट जिरो आउँछ त्यही भएर मैले लिनु परेन भनेपछि लिमिट अफ इन्टिग्रेसन के हुने भयो त अब वाइटी इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी थियो डेफिनेसनमा तर अब के हो भयो त नन जिरो रेन्ज जिरो टू टी लेखियो त्यही भएको भएर मैले जिरो टू टी लेखेको यहाँ जिरो टू लोवर लिमिट जिरो भयो अप्पर लिमिट टी भयो यो किन गरेको त नन जिरो दुइटै एक्स टावर र एच टी माइनस टा दुइटै नन जिरो हुने लिनु पर्ने रहेछ लिमिट अफ इन्टिग्रेसन भनेपछि त्यो रेन्जमा के छ त एक्स टाव भनेको इ पावर माइनस ए टा हो एच टी माइनस टा भनेको वान हुन्छ लेख्नु परेन इन्टु वान त्यही भएर इ पावर माइनस एट इन्टु वान डिटाओ भनेको इ पावर माइनस एट इन्टु डिटाओ भयो अब यसलाई इन्टिग्रेसन गर्न त तिमीहरू सकिहाल्छ इ पावर माइनस एटाओ बाई माइनस ए जिरो टु टी माइनस वान बाई ए मैले लिएँ कमन त्यसपछि इ पावर माइनस एटी माइनस इ पावर जिरो हुन्छ इ पावर जिरो भनेको वान होइन अनि यो इ पावर माइनस एटी भयो यो माइनसले खोलिदियो भने के हुन्छ त अब माइनस र यो माइनस प्लस भएर वान वान बाई ए वान माइनस इ पावर माइनस एटी हुन्छ कति बेला हुन्छ यो टी ग्रेटर देन इक्वल टु जिरो इज ग्रेटर इक्वल टु जिरोमा के छ त लेख्नु र मैले यो युटी लेख्नु एउटै हुन्छ युटी भनेको के डेफिनेसनमा वान हुन्छ कति बेला टी ग्रेटर देन इक्वल टु जिरोमा टी लेस देन जिरोमा जिरो हुनुहुन्छ यसपरि त्यही हो कुनै बुकमा यो लेख्ला कुनै बुकमा यो लेख्ला एउटै हो अब मैले ए को भ्यालु वान राख्छु वान नै एक्जम्सन गर्ने अनि त्यसपछि मैले प्लट गरेँ भने वाइटीको सेप यसरी आउँछ यता जिरो हुन्छ टी लेस देन जिरोमा त्यसपछि यसरी आएको हुन्छ यसरी जान्छ र टी टेन्स टु इन्फिनिटीमा के हुन्छ त वान बाई हुन्छ अब टी टेन्स टू इन्फिनिटी गऱ्यो भने यहीँ हेर्ने यही इक्वेसनमा हेर्न पाइन्छ अब लेजर युज गर्छु है अब लेजरबाट राम्रोसँग हुन्छ एलाई मैले इक्वल टु वान गरेँ भने वान बाई वान भनेको वानै भयो वान माइनस इ पावर माइनस टी भयो होइन युटी युटीले गर्दा टी इज लेस देन जिरोमा जिरो भयो यहाँ इ अब टी इक्वल टु जिरोमा के हुन्छ वान माइनस इ पावर जिरो हुन्छ इ पावर जिरो भनेको भयो वान माइनस वान जिरो त्यसरी यहाँ जिरो भयो इ अब टी इक्वल टु वानमा कति हुन्छ वान माइनस इ पावर माइनस वान हुन्छ क्यालकुलेटर हान्नु पऱ्यो अब टी पावर टी इक्वल टू टूमा वान माइनस पावर माइनस टू हुन्छ टी इक्वल टु थ्रीमा वान माइनस पावर माइनस थ्री हुन्छ टी इक्वल टु फोरमा वान माइनस पावर माइनस फोर हुन्छ क्यालकुलेटरमा हेर्ने भ्यालु राख्यो भने यसरी इन्क्रिजिङमा आउँछ त्यसो एकैपट्टि टी इक्वल टु ट्वेन्टीमा रह चाहिँ के हुन्छ त लार्ज भ्यालुमा आउँछ वान माइनस इ पावर माइनस ट्वेन्टी हामीले त्यसरी गरिन्छ अब टी टेन्स टु इन्फिनिटीमा कति हुन्छ त वान माइनस इ पावर माइनस अब ए को त वान छ होइन इन्फिनिटी भयो भने चाहिँ वान माइनस इ पावर माइनस इन्फिनिटी इ पावर माइनस इन्फिनिटी भनेको जिरो वान वान इन्टु वान बाई ए हुन्छ ए चाहिँ त मैले वान मानेको मानेन भनेदेखि ए नै राख्नु परे पनि वान बाई ए भयो टी टेन्स टु इन्फिनिटीमा हामीले यसरी गरिन्छ अब यहीलाई तिमीहरूले यही कन्सेप्ट युज गरेर पी चाहिँ आफैले ट्राई गर्ने एन्सर यही आउँछ यही आउँछ त्यसमा कन्फ्युजन हुनु कति पनि भएन है अब यहाँ यसको प्रपर्टिज प्रपर्टिज अफ एलटिआई सिस्टम छ तिमीहरूको के छ त भन्दा अब एक्सटी र एसटी छ भने वाइएन इक्वल टु एक्सएन कन्मुलेसन एचएन अनि यहाँ समेसन के इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स टाउ टी माइनस सरी एक्सके ए एचएन माइनस के त्यो मैले अब गर्नु पर्दैन तिमीहरू आफैले चाहिँ ट्राई गर्ने हो स्लाइडबाट हेरेर नबुझ्ने ठाउँ सोध्ने एउटा गरेपछि अर्को कन्टिन्युसको गरेपछि डिस्क्रिटको त हन्ड्रेड पर्सेन्ट प्रोसेस त्यही हो कन्टिन्युसको इक्वेसन राखेको ठाउँमा डिस्क्रिक्टको इक्वेसन राख्ने हो त्यति फरक हो अब तिमीहरूको यो प्रपर्टिज अफ एलटिआई सिस्टममा मैले यसलाई मैले यसो गरेँ तल लेखिदिएको पनि छ नोट भनेर अब म ल्याज लेजर युज गर्छु बल्ल कम्पिटेटिभ डिस्ट्रिब्युटिभ एसोसिएटिभ कजलिटी स्ट्याबिलिटी इन्भर्टिबिलिटी युनिट स्टेप रेस्पोन्स मेमोरी नोट द्याट कम्पिटेटिभ डिस्ट्रिब्युटिभ एन्ड एसोसिएटिभ प्रपर्टिज आर अल्सो द प्रपर्टिज अफ कन्भोल्युसन अब one, two, बने बने, so one, two, के बुझ्नु पऱ्यो त वाट आर द प्रपर्टिज अफ कन्भोल्युसन भयो भने वान टू थ्री मात्रै लेख्ने तिनवटा मात्रै पुऱ्यो वाट आर द प्रपर्टिज अफ एलटिआई सिस्टम भन्यो भने सबै लेख्नु पऱ्यो मान्छे वान टू थ्री के भयो त यो कन्भोलेसनको प्रपर्टिज पनि भयो एलटिआई सिस्टमको प्रपर्टिज पनि भयो कन्फ्युजन नहुने त्यसमा तिमीहरूले हेर्नुपर्ने भनेको के हो त राम्रोसँग हेर्नुपर्ने यो त्यसपछि यो यो राम्रोसँग हेर्नु पऱ्यो इक्जाममा आउँछ तिनवटा मैले अहिले राइट लगाइदिइसकेँ त्यसको चाहिँ त्यहाँबाट थ्योरी न्युमेरिकल कम्युटेटिभबाट न्युमेरिकल हेऱ्यो भने कजलिटी स्टाबिलिटी यसको चाहिँ नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन भनेर आउँछ या ल्याङ्ग्वेजमा केही यताउति चेन्ज गरेर आउला ल त्यो हेर्नुपर्छ कन्टिन्युसको पनि सोध्न सकिन्छ डिस्क्रिटको पनि यसमा कन्फ्युजन हुनु भएन कम्युटेटिभ है न्युमेरिकलबाट हेऱ्यो अब यहाँबाट हेर्ने बेसिक प्रपर्टी अफ कन्भल्युसन आइदर सिटी अफ डिटी त्यही भएर लेखिदिएको सिटी कन्टिन्युस टाइम डिटी डिस्क्रिट टाइम च्याप्टर वानदेखि नै लेखिरहेको छु मैले इज द्याट इट इज कम्पिटेटिभ अपरेसन कम्पिटेटिभ भनेको के उन्परे? उन्परे? To to A, b, हो भन्दाखेरि ए इन्टु बी इक्वल टु बी इन्टु ए हो म्याथमेटिक्समा इन्टुको ठाउँमा के हुनु पऱ्यो कन्भोल्युसन अपरेसन हुनु पऱ्यो मैले यहाँ त्यही गरेको छु वाइटी इक्वल टु एक्सटी कन्भोल्युसन एचटी छ भने इक्वल टु एक्सटीलाई ए एसटीलाई बी गरेँ भने ए इन्टु बी यसलाई यो कन्भोल्युसन अपरेसन हो यहाँ मैले इन्टु गरेँ इक्वल टु बी इन्टु ए तिमीहरू पढेको म्याथमेटिक्समा मैले यहाँ त्यही त गरेको छु मैले के गरेको छैन सिम्पल मल्टिप्लिकेसन ठाउँमा मैले के गरेँ त कन्भर्सन अपरेसन गरेँ अब वाइटी इक्वल टु एक्सटी कन्भर्सन त एचटीबाट जाउँ त्यसको डेफिनेसन भनेको इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ यच माइनस टाउ टी टाउ मैले के गर्छु त टी माइनस टाउलाई एस गर्छु देन टाउ इक्वल टु टी माइनस एस हुन्छ टाउ यता जाने भयो यस यता जाने भयो होइन अब टाउ टेन्स टु इन्फिनिटीमा एस टेन्स टु माइनस इन्फिनिटी टव टेन्स टु माइनस इन्फिनिटीमा यस टेन्स टू प्लस इन्फिनिटी एसेन्डिङमा इन्टिग्रेट गरे पनि डिसेन्डिङमा इन्टिग्रेट गरे पनि इन्टिग्रेट गर्ने भनेको नि हामीले एड गर्ने हो आउने एन्सर एउटै हो यहीँ होइन त्यही भएकोबाट मैले माइनस इन्फिनिटी प्लस इन्फिनिटी लेखिदिएको छु यहाँ त भर्खर सिक्ने बेलामा पो म्याथमेटिक्समा सुरु सुरुमा पढाउने बेलामा पो प्लस इन्फिनिटीबाट माइनस इन्फिनिटी गर्ने अनि हामीले एसेन्डिङमा डिसेन्डिङमा जसरी एड गर्ने एउटै हो त्यही भएर मानिस इन्फिनिटीबाट प्लस इन्फिनिटी गर्न पाइन्छ भनेर सिकाउनु परेन आफैले बुझ्ने हो भनेपछि एक्सटी माइनस एस एचएसडिएस भयो भने एचएस एक्स टी माइनस एचडिएस यसको ठाउँमा टाउ राख त एच टाओ एक्सटी माइनस टाउ डिटाओ हुन्छ यो डमी भेरिएबल केही फरक पर्दैन त्यसैले गर्दा वाइटी इक्वल टु एक्स टी कन्भलसन एचटी छ भने ओचिज इक्वल टु एचडी कन्भल विथ एक्सटी हो यो इक्वेसनमा हामीले एक्सटी विथ एचडी गरेको थियो एक्स टा एच माइनस टा हुँदा अब यो इन्टिग्रलहरू मैले रिड गरिनँ पढिनँ अनि यहाँ के छ त एचएस एक्स टी माइनस एस छ भने एच टा एक्सटी माइनस टा हो भनेको यो एचटी विथ एक्सटी हो मान्छे के भयो त ए इन्टु बी इक्वल टु बी माइनस ए भयो प्रु भयो ये डिस्ट्रीब्यूटिव डिस्ट्रीब्यूटिव में के पड़े थे ती मेरे ए इंटू बी प्लस सी छ इंटू बी प्लस ए इटू सी यहाँ पर इंटू को ठाक में कन्वल्यूसन ऑपरेशन हो अस्तों अब ये फिगर बट देखा यहाँ है एंटू बी प्लस सी इक्वल टू ए एंटू बी भो प्लस

मैले म्याथमेटिक्ससँग चाहिँ एनालगी गराएको ए इन्टु ब्राकेटमा ए इन्टु बी प्लस सी छ भने ए इन्टु बी प्लस ए इन्टु सी हुन्थ्यो यो भनेको ए इन्टु बी प्लस सी भयो एक्सटी कन्भर्ट किन यो त एलटिआई सिस्टम हो नि हो यो त सिस्टम हो वाइटी भनेको के हुन्छ एच वान टी प्लस एच टु टी यसको इम्पल्स रेस्पोन्स भयो ओभरअल इम्पल्स रेस्पोन्स एचटी इक्वल टू एच वान टी प्लस एच टुटी हो भने वाइटी भनेको एक्सटी कन्भल विथ एसटी हो एसटी भनेको यहाँ एच वान टी प्लस एच टुटी छ त्यसैले ए इन्टु बी प्लस सी भयो फिगर बी अब यसमा यो एउटा एलटिआई सिस्टम हो यो अर्को एलटिआई सिस्टम हो यो एलटिआई सिस्टमको इम्पल्स रेस्पोन्स एच वान टी छ यो एलटिआई सिस्टमको इम्पल्स रेस्पोन्स एस छ भने एलटिआई सिस्टमको आउटपुट वाइटी भनेको के हुन्छ इनपुट र ए इम्पल्स रेस्पोन्सको पिचको कन्भोल्युसन हो हामीले पढेको त्यही हो कन्भोलुसन सम कन्भोल्युसन इन्टिग्रल दुवैमा भनेपछि अब वाइवान टी भनेको के हुनु पऱ्यो यसको यो यो बक्स भनेको एउटा एलटिआई सिस्टम हो त्यसको इम्पल्स रेस्पोन्स एच वान टी छ सँग यो इनपुटको कन्भोल्युसन गर्ने भनेपछि एक्सटी कन्भोलुसन विथ एच वान टी भनेको ए इन्टु बी भयो त्यसको मतलब वाइ वान टी भनेको अब यो अर्को एलटिआई सिस्टम हो र यसको इम्पल्स रेस्पोन्स एस टुटी छ भने इम्प एलटिआई सिस्टमको आउटपुट वा के हुन्छ जहिले पनि सिस्टमको त्यो एलटिआई सिस्टमको इम्पल्स रेस्पोन्स र इनपुटको कन्भल्युसन अपरेसन हुन्छ जहिले पनि किन के भनेको थियो एनी एलटिआई सिस्टम इज क्यान बी क्यारेक्टराइज कम्प्लिटली बाई इट्स इम्पल्स रेस्पोन्स त्यसैले त्यसको इम्पल्स रेस्पोन्स हुन्छ हुन्छ थो फन्डामेन्टल कन्सेप्ट थ्योरीमा मैले त बताएको थिएँ डेफिनेसनमा त्यो यसमा पनि एप जहाँ पनि एप्लिकेबल हुने भयो भने सिकेको थियो एक्स वान टी कन्भल्युसन एस टु टी भयो वाइ टू टी भनेको एड हो यो एड एडर सर्किट हो फुल एडर भनेर पढेको थियो केमा हाफ एडर भनेर सब भनेर पढेको थियो बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङको कुनमा भन्दाखेरि डिजिटल इलेक्ट्रोनिक्स भन्ने च्याप्टर सिक्स थियो तिमीहरूले चाहिँ फर्स्ट इयरमा पढ्दाखेरि या फर्स्ट पार्टमा पढ्यो कि सेकेन्ड पार्टमा मलाई थाहा छैन त्यहाँ पढेको थियो भने <coughs> यसले के गर्छ त यताबाट आउने सिग्नल र यताबाट आउने सिग्नललाई यसले एड गरिदिने हो भनेपछि वाइटी इक्वल टु वाइ वान टी प्लस वाइ टू टी भयो वाइ वान टी भनेको कति हो त एक्स टी कन्वलो सुम एचओ एच वान टी प्लस एक्सटी कन्भलोसन विथ एस टु टी भयो ए इन्टु बी प्लस ए इन्टु सी भयो दिस इज इक्वल टु ए इन्टु बी प्लस सी भयो त्यो भनेको डिस्ट्रिब्युटिभ प्रपर्टी हो त्यस्तै एसोसिएटिभ छ अब एसोसिएटिभमा पनि मैले यहाँ एउटा करेक्सन गरिहाल्छु यो यता हुन्छ है मैले कस्तो बिर्सिँदो हो यो यता हुन्छ यहाँ हुँदैन यो चाहिँ एरर हो तिमीले रेकर्ड गरेको छौ होला यो भएपछि सजिलो हुन्छ इन्टु हो यो कजलिटी भेरी इम्पोर्टेन्ट कजल सिस्टम इज वान यो च्याप्टर वानमा पनि पढेको कजल भनेपछि के हुन्छ त आउटपुट भनेको प्रेजेन्ट इनपुट र पास्ट इनपुटसँग डिपेन्ड हुन्छ फ्युचर इनपुट हुनु हुँदैन र मैले त्यहाँ के भनेको थिएँ हजारवटा स्याम्पलमा आउटपुटको चाहिँ हजारवटा मध्ये नौ सय उनासीवटामा अब प्रिजेन्ट र पास इनपुट्स मात्रै छ एउटा मात्रै फ्युचर इनपुट आयो भने पनि त्यो नन कजल सिस्टम हुन्छ त्यसैले कजल सिस्टम हो कि होइन हेर्नलाई प्रिजेन्ट र पास इनपुट छ कि छैन भनेर हेर्ने होइन कि फ्युचर इनपुट छ कि छैन भनेर चेक गर्ने एउटा पनि फ्युचर इनपुट हुनु भएन भनेको थिएँ मैले हि मान्छे कजल र त्यो फ्युचर इनपुट हुने बित्तिकै नन कजल सिस्टम भयो त्यो जनरल डेफिनेसन जनरल सिस्टममा अब एलटिआई सिस्टममा के हुन्छ त भन्दाखेरि कजल छ कि छैन नन कजल छ कि छैन भनेर हामीले जहिले पनि इम्पल्स रेस्पोन्सको टर्ममा स्टडी गरिन्छ चेक गरिन्छ एनालाइसिस गरिन्छ कहिले पनि नबिर्सिने त मैले लेखेको छु फर्स्ट लाइनमै लेखेको होला अब हेरौँ कजल सिस्टम इज वान हुन्ली अन द प्रेजेन्ट एन्ड पास्ट इनपुट्स लेखिसक्यो त्यसको मतलब त्यहाँ कुनै पनि फ्युचर इनपुट हुनु भएन भनेपछि अब हामीले फ्युचर इनपुट सकिसकेन चेक गर्नु पर्यो फ्युचर इनपुट छ भने फ्युचर इनपुट हट्नको लागि के हुनु पर्यो अनि बल्ल त सिस्टम कजल सिस्टम हुन्छ भने अब फ्यूचर इनपुट छ कि छैन भनेर चेक गर्नको लागि त केमा डिपेंड हुन्छ इन केस अफ एलटीआई सिस्टम्स कजुअलिटी अब, ये तो हम, अब ये इस फाइव में स्टेबिलिटी पनि हामीले चाहिँ स्टैबिलिटी लेखेको कजुअलिटी स्टेबिलिटी लेख्नु हो काजुअलिटी इज मेजर्ड इन टर्म्स अफ द इम्पल्स रिस्पोन्स अफ द एलटीआई सिस्टम अब स्टेबिलिटी भने स्टेबिलिटी इज मेजर्ड इन टर्म्स अफ द इम्पल्स रिस्पोन्स अफ द एलटीआई सिस्टम फेरि पनि भन्छु मैले मा यहाँ कन्टिन्युस टाइमको डेफिनेसन राखेको ठाउँमा तिमीहरूले डिस्क्रिट टाइमको डेफिनेसन राख्नुपर्छ अरू सबै प्रोसेस एउटै हो मैले डिस्क्रिट टाइमको इक्जाम अगाडि पनि पढाएको एक महिना ग्याप भयो भनेर रिभिजन गरिदिएको हो यो <coughs> अब माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी छ यो वाइटी इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ एक्सटी माइनस टाउ डी टाउ छ माइनस इन्फिनिटी टु जिरो र जिरो टु इन्फिनिटी लैजान पाउँछु त्यसैले माइनस इन्फिनिटी टु जिरो एक्स टक्सटी माइनस टाउ टाइमलाई मैले फर्स्ट इक्वेसन भनौँ या फर्स्ट टर्म भनेर माने प्लस जिरो टु इन्फिनिटी टाउ एक्स टक्सटी माइनस टाउ डी टाउ यो मैले गर्न पाउँछु होइन म्याथमेटिक्समा पनि पढेको छ तिमीहरूले अब यसमा हेर्ने यो फर्स्ट टर्ममा हेर्ने होइन माइनस इन्फिनिटी टु जिरो छ अब मैले माइनस वान राखेँ टाओक भैलू माइनस वन राखु माइनस टू राखर हर तब भावना माइनस थ्री फोर माइनस थ्री मैनस फोर माइनस फाइव राखन तो ट्रेंड एच -1 वन राख्ता एच माइनस वन एक्स टी माइनस इक्वल टू माइनस वन में माइनस इंटू माइनस प्लस वन एक्स टी प्लस वन एक्स टी प्लस वन एक्स टी प्लस टू एक्स टी प्लस थ्री तिन्दर फ्यूचर इनपुट हो एक्सटी मात्र भयो भने प्रिजेन्ट इनपुट हुन्छ एक्सटी माइनस वान एक्सटी माइनस टू एक्सटी माइनस थ्री भयो भने पास्ट इनपुट हुन्छ च्याप्टर वानमा पनि पढाएको थिएँ कहाँ टाइम सिफ्टिङमा टाइम सिफ्टिङमा एउटा टाइम डिले अर्को टाइम एडभान्स टाइम डिले छ भने एक्स टी माइनस टाइम एडभान्स हुन्छ भने एक्सटी प्लस टिनट भनेपछि प्लस आउने बित्तिकै हो फ्युचर इनपुट हो भनेपछि यो टर्म जिरो हुनुपऱ्यो अब टिकल टु माइनस टूमा हेरौँ एच माइनस टू एक्सटी माइनस इन्टु माइनस टू गर्दाखेरि एक्स टी प्लस टू हुन्छ त्यो फ्युचर इनपुट भयो अब जतिसुकै त नेगेटिभ भ्यालु राखौँ त फ्युचर इनपुट हुने भयो अब सेकेन्ड टर्ममा हेरौँ अर्को इक्वेसनमा टाउवल टु जिरो राखौँ एच जिरो एक्सटी एक्सटी भनेको प्रेजेन्ट इनपुट हो अब टल टु वान राख्छु एच वान एक्स टी माइनस वान टी माइनस वान टी माइन एक्स टी माइनस वान भनेको पास्ट इनपुट हो अब टाउ राख्छु एक्स एच टु एक्स टी माइनस टू एच टी माइनस टू भनेको पास्ट इनपुट भयो अब जति राखौँ पोजिटिभ भ्यालु टाउको त पास्ट इनपुट नै आउँछ त्यसपछि मान्छे के रहेछ त यो टर्म हुने रहेछ भनेपछि याच टाउकै भ्यालु नेगेटिभ राख्यो भने यच माइनस वान एच माइनस टू एच माइनस थ्री एच माइनस फोर हुँदै जाने रहेछ जा। अब के गर्नु पर्यो त यो पुरै टर्म जिरो हुनु पर्यो बल्ल कजल सिस्टम हुन्छ किन भन्दा यो फ्युचर इनपुट पनि जिरो हुन्छ यो टर्म जिरो हुनको लागि भनेपछि अब के गर्नु पर्यो त यच माइनस वान एच माइनस टू एच माइनस थ्री टाउ चाहिँ नेगेटिभ हुँदा फेरि के हुने रहेछ त इनपुट पोजि इनपुट फ्युचर इनपुटमा जाने रहेछ भनेपछि के गर्नु पर्यो त यो यच माइनस वान एच माइनस टू एच माइनस थ्री भनेको टाउ चाहिँ माइनस वान माइनस टू माइनस थ्री भनेको टाउ नेगेटिभ हुने <coughs> जति पनि केस छ त्यसलाई हामीले जिरो गरिदियो भनेको हो यो इम्पल्स रेस्पोन्स के छ त नेगेटिभ भ्यालुजमा जिरो भयो भने यो पुरै टर्म फर्स्ट टर्म जिरो हुन्छ यो टर्म मात्रै बाँकी रहन्छ र यसमा प्रेजेन्ट र पास्ट इनपुट मात्रै हुन्छ हो यो डेफिनेसन अनुसार बल्ल यो फन्डामेन्टल कन्सेप्टलाई सेटिस्फाई गर्छ र त्यो सिस्टम कजल सिस्टम हुन्छ द फर्स्ट टर्म इन्क्लुड फ्युचर इनपुट्स एन्ड द सेकेन्ड इन्क्लुड्स प्रिजेन्ट एन्ड पास्ट इनपुट्स इफ वि डिकपोज फर्स्ट टर्म देन एच माइनस टू एक्स टी प्लस टू एच माइनस वान एक्स टी प्लस वान यसरी आयो मैले सम भनेको प्लस मैले बोलिनँ केही फरक पर्दैन एक्स टी प्लस टू एक्सटी प्लस वान फ्युचर इनपुट हो भनेपछि अब तिनीहरूलाई जिरो गर्नको लागि एच माइनस टू एच माइनस वान छ भने यो चाहिँ इम्पल्स रेस्पोन्स जुन नेगेटिभमा हुन्छ त्यसलाई जिरो गरिदियो भने अब के हुन्छ त एच माइनस वान पनि जिरो भयो भने जिरो इन्टु एक्सटी प्लस वान जिरो हुने भयो एच माइनस टू पनि जिरो भयो भने जिरो इन्टु एक्सटी प्लस टू जिरो हुने भयो सबै जिरो हुने भयो अब त्यही भएको के लेखेँ त जनरलाइज गरेर लेखिदिएको पहिल्यै द ले, एलटिआई सिस्टम इज कजल इफ द फर्स्ट टर्म बिकम जिरो फर्स्ट टर्म भनेको यो हो

this इज बोथ necessary एंड sufficient कंडीशन for काजल एलटीआई system. काजल एलटीआई system को लागी तो नेसरी बनी बायो। ना हमें इसी हेन पोच ये सो दे आर द and एंड condition for एनी एलटीआई system टू बी काजल अबे तो कंटिन्स टाइम अपनी डिस्क्रिक टाइम में सोन सकता कन्टिन्युस टाइममा यो राखेँ डिस्क्रिट टाइममा वाइएन इक्वल टू समिसन के इक्वल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी एचके एक्सएन माइनस के गर्ने अनि यसरी नै फर्स्ट टर्म र सेकेन्ड टर्ममा बनाउने अनि त्यही आफ्नो टर्म यो लेख्ने यहाँ के आउँछ त एचएन इक्वल टु जिरो फर एन इज लेस देन जिरो आउँछ त हो याद गर्ने पहिला नि पढाएको मैले त्यसको गर्दिन स्ट्याबिलिटी स्ट्याबिलिटी भनेपछि बिभो स्ट्याबिलिटी चेक गरिन्छ भनेको बिभो बिआइबिओ यहाँ छ फर्स्ट लाइनमा हेर्ने अ सिस्टम इज बिबो बिआइबी हो इनपुट बान्डेड आउटपुट बान्डेड इनपुट भनेको फाइनाइट इनपुट बान्डेड आउटपुट भनेको फाइनाइट आउटपुट भनेको इनपुट हामीले फाइनाइट भ्यालु हुने इनपुट दियो भने आउटपुट पनि फाइनाइट नै हुनुपर्छ त इन्फाइनाइट हुनु हुँदैन भनेको डाइभर्ज हुनु हुँदैन कन्भर्ज हुनुपर्छ डाइभर्जेन्स कन्भर्जेन्स भनेर त पढ्यौ तिमीहरू डाइभर्जेन्सको म्याथमेटिक्समा मैले पनि पढाएको च्याप्टर वानमै अहिले सम्झाइदिएँ सो अ सिस्टम इज बिबो स्टेबल इफ एभ्री बान्डेड इनपुट प्रोड्युसेस बान्डेड आउटपुट बान्डेड मिन्स फाइनाइट सो एभ्री फाइनाइट इनपुट प्रोड्युसेस फाइनाइट आउटपुट भन्न खोजेको केले एलटिआई सिस्टम हामीले फाइनाइट इनपुट दियो भने त्यो एलटिआई सिस्टमले आउटपुट फाइनाइट नै दिनु पऱ्यो भन्न खोजेको इन एलटिआई सिस्टम स्टेबिलिटी इज अल्सो मेजर इन टर्म्स अफ इट्स इंपल्स रेस्पोन्स मैं भरी सके भाई अगर नहीं कंसिडर एन इनपुट सीग्नल टी इज बाउंडेड इन देन देयर एक्जिस्ट अ कंसटेंट एम एक्स सच दैट द ऑफ़ अफ टी इज लेस देन ऑर इक्वल टू एम एक्स विच इज लेस देन इन्फिनीटी ये भन्न खोजे के यो एक्सटी भनेको सिग्नलको म्यागेच्युड फाइनाइट हुनको लागि त्यसको म्यागिच्युटर के छ त लेस देन अर इक्वल टु एमएक्स हुनुपर्छ एमएक्स भनेको म्याक्सिमम म्याग्निच्युड अफ एक्स भनेको सब सब्सिडमा भएको भनेको एक्सटीको भनेको त्यो एमएक्स चाहिँ के हुनु पऱ्यो लेस देन इन्फिनिटी भनेको यो एमएक्स फाइनाइट हुनु पऱ्यो बल्ल यो इनपुट सिग्नल फाइनाइट हुन्छ इक्जाम्पल के दिएको थिएँ एस्टी लेखेको थिएँ ए अस्टीको म्याङचुड लेख्नु पऱ्यो भने के हुन्छ एक्सटीको ठाउँमा यहाँ ए कस लेख विच इज लेस देन इक्वल टु ए हुन्छ किन भन्दा कसटीको म्यागजुट भनेको म्याक्सिमम प्लस वान मिनिमम माइनस वान हो या तँ बिचमा रहन्छ मोडुलस लिने भनेको के हुन्छ त नेगेटिभ भ्यालु हुँदैन पोजिटिभ नै लिइन्छ कि वान हुन्छ कि त्यो भन्दा तल हुन्छ या कसटीको कस जिरोको वान हो म्याक्सिमम ए कसटी छ भने ए कस जिरो भयो टी इक्वल टु जिरोमा भनेपछि ए इन्टु जिरो भनेको सरी ए इन्टु वान हुने भयो ए कस जिरो भनेको ए इन्टु कस जिरो भनेको वान हो भनेको विच इज इक्वल टु ए भनेपछि एमएक्स इक्वल टु ए भयो या त के हुन्छ अब जिरो पोइन्ट नाइन ए होला जिरो पोइन्ट एट ए होला जिरो पोइन्ट सेभेन ए होला कम हुन्छ तर फाइनाइट हुनु पऱ्यो भन्न खोजेको लेस देन इन्फिनिटी भनेको फाइनाइट यसले के ग्यारेन्टी गर्छ त इनपुट सिग्नल एक्सटी फाइनाइट भयो अब यो इनपुट सिग्नल फाइनाइट भयो भनेको बान्डेड भयो भने अब यो बााउन्डेड सिग्नललाई मैले एलटिआई सिस्टममा के गर्छु त मैले पठाएँ भनेदेखि आउटपुट के हुन्छ भन्दा फेरि कन्भोल्युसन हो एलटिआई सिस्टमको आउटपुट त जहिले नै कन्भोल्युसन अपरेसन हो वाइटी इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एच टाओ एक्सटी माइनस टाव टिटा अब तिम्रो यहाँ मैले एक्सटी लेख्नु र एक्सटी माइनस टाउ लेख्नु भने पनि म्यामएक्स नै हुन्छ किन कस थिटा को म्याक्सिमम् म्याङचुड वान हुने हो कस थिटा माइनस पाइ बाई टू भनेको कति हुने भयो वानभन्दा कम होला अलिकति कम अब कस थिटा माइनस पाइ बाई फोर कस थिटा माइनस पाइ बाई सिक्स कति हुन्छ वानभन्दा कम हुने हो हु। मान्छे मैले यहाँ कस एक्स टी माइनस ट भयो भने पनि त्यसको मोडुलर्स लिएँ भने रेसदेन एमएक्स नै लेख्नुपर्छ मैले यहाँ पछि त्यही गरेको हुन्छु के कन्सेप्ट अब हामीले यो हेल्टेज सिस्टमको भयो भने अब के छ द म्याङचुट अफ द आउटपुट इज म्याङ्गुट लियो मैले यता पनि लिन्छु यता पनि मैले म्याङचुट लिएँ लेस देन लेसदेन इक्वल टु इन्डिभिजुअल लिनुपऱ्यो भने इन्टिग्रललाई मैले बाहिर लिएर आएँ भने अब एच टाउको छुट्टै लिएँ टी माइनस टाउको छुट्टै लिएँ अब एक्स टी माइनस टाउ भनेको कति हुन्छ त यहाँ एक्स टी लेस देन रिक्वल टू एमएक्स इज लेस देन इन्फिनिटी छ भने यहाँ टी माइनस टाउ गरे पनि यही हो नि कि एमएक्स हुनसक्छ म्याक्सिमम् नत्र भने त कम नै हुनसक्छ मैले कसानको मैले इक्जाम्पल दिइरहेको त्यसै भएको भए यहाँ एक्सटी माइनस ट पनि लेसदेन इक्वल टू एमएक्स गरेको डेयर फोर अब के भयो त यसले के गरेन्टीको इनपुट फाइनेट भयो अब आउटपुट फाइनेट हुनलाई के गर्ने त भनेर चेक गरेको इनपुट फाइनेट भयो यहाँ मैले एमएक्स लेखिदिन्छु अब यहाँ मैले एमएक्स लेखेँ भने वाइटी त्यसको म्याङचुर छ लेसदेन रिक्वल टू इन्टिग्रल माइनस इन्फिनिट प्लस इन्फिनिटी यस्ट ट एमएक्स डिटा अनि अब यो इनपुट चाहिँ फाइनाइट भयो यसको मतलब यसले ग्यारेन्टी गर्यो यहाँ त्यही लेखेछु एमएक्स अब आउटपुट फाइनाइट हुनको लागि के हुनु पऱ्यो त यो त फाइनाइट भयो इनपुट अब आउटपुट फाइनाइट हुनको लागि हो यो इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी म्याग्निच्युड अफ एचा डिटा मस्ट बी फाइनाइट हो भनेपछि यो टर्म फाइनाइट हुनुपऱ्यो यो भन्न खोजेको के हो त हाउ टु राइट इन सेन्टेन्स इम्पल्स रेस्पोन्स मस्ट बी एप्सुल इन्टिग्रेबल त्यो भएको हुनु पर्यो भन्न खोजेको त्यो मस्ट बी एप्सोलटली इन्टिग्रेबल भनेको फाइनाइट भ्यालु आउनु पर्यो भनेपछि हो यो फाइनाइट हुनु पर्यो केको लागि इनपुट मात्रै फाइनाइट दिएर आउटपुट फाइनाइट हुन सक्ने कन्डिसन छैन इनपुट फाइनाइट दिएर आउटपुट पनि फाइनाइट हुनको लागि के हुनु पऱ्यो त इम्पल्स रेस्पोन्समा हामीले जुन यो इन्टिग्रेसन गरिन्छ यो फाइनाइट हुनुपऱ्यो त्यो भनेको इम्पल्स रेस्पोन्स मस्ट बी एप्सुलटली इन्टिग्रेबल ल्याङ्ग्वेजमा यहाँ त्यही लेखेको छ फ्रम इक्वेसन आई इट इज क्लियर द्याट द आउटपुट इज बाड अर फाइनाइट इफ द इम्पल्स रेस्पोन्स अफ द एलटिआई सिस्टम इज एब्सुलटली इन्टिग्रेबल द्याट इज इन्टिग्रबल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी म्यागुट अफ एचड डिटा इज लेस देन इन्फिनिटी लेस देन इन्फिनिटी भनेको यो फाइनाइट हुने भनेको फाइनाइट हुने भनेको एप्सुलटी इन्टिग्रेबल भनेको एन्ड दिस इज बोथ द नेसेसरी एन्ड सफिसियन्ट कन्डिसन फर स्टेबिलिटी अफ आइआरटिआई सिस्टम सोधिरहन्छ अब यिनीहरू चाहिँ तिमीहरूलाई पर्दैन आउँदैन अब युनिट स्टेप रेस्पोन्स पहिला नि पढाएको मेमोरी पनि च्याप्टर वानमा आयो युनिट स्टेप रेस्पोन्स भनेको केही होइन युनिट स्टेप रेस्पोन्स भनेको कन्भल्युसन इन्टिग्रल नै हो मात्र के हुन्छ त भन्दाखेरि एक्सटी इक्वल टु युटी हुन्छ जहिले पनि जहिले पनि याद गर्ने त्यसमा तिम्रो के थियो त वाइटी इक्वल टु एक्सटी कन्भोल्युसन विथ एचटी हुन्थ्यो यहाँ पनि यहाँ मिस्टेक छ है म लेखिदिइहाल्छु यो होइन मैले काट दिएँ तिमीहरू एक्सटी इक्वल टु युटी हुने हो युटी हुने हो युनिट स्टेप हुनु पऱ्यो यदि इनपुट युनिट स्टेप हुन्छ भने इनपुट दिँदैन के कन्भोल्युसनकै योभन्दा अगाडि न्युमेरिकल जुन गरेको थियो त्यसरी गर्ने हो यू इनपुट दिँदैन युनिट स्टेप रेस्पोन्स सोध्यो भने के बुझ्नु पऱ्यो त इनपुट भनेको जहिले पनि युनिट स्टेप सिग्नल हुनु पऱ्यो यो के को लागि युनिट स्टेप रेस्पोन्स हुनको लागि त्यसपछि सबै अपरेसन भनेको कन्भल्युसन हो यहाँनिर द युनिट स्टेप रेस्पोन्स इज द रेस्पोन्स अफ एलटिआई सिस्टम वेन द इनपुट इज एक्सटी इक्वल टु युटी युटी भनेको युनिट स्टेप भनेपछि युनिट इनपुट इज अलवेज युनिट स्टेप सिग्नल

एक्सटी माइनस ट हेर्ने एक्सटी माइनस ट भनेपछि के हुनु पर्यो यो युटी माइनस ट हुनु पऱ्यो युटी माइनस ट भनेको के हुन्छ त भन्दाखेरि <coughs> माइनस इन्फिनिटी टु टीसम्म मात्रै वान हुन्छ लेस देन टीमा जिरो हुन्छ डेफिनेसन लेख्न सिकाएको युटी इक्वल टु युटी प्लस वान युटी माइनस टू सबै सिकाएको का कारण त्यही हो र अब यदि तिमीहरू यो त्यसमा यो बुझ्दैन भने ल्याब गर्ने बेलामा फेरि तिनीहरू हामीले म्याट ल्याबमा हेरिन्छ अनि त्यति बेला पनि ए भन्ने हुने रहेछ अब धेरैपटक गरिसकेपछि त तिमीहरूले एकपल्ट हेर्नु पऱ्यो बुझेन भने बल्ल सोध्ने हो एन्ड विच इज द रनिङ इन्टिग्रल अफ हिट्स इम्पल्स रेस्पोन्स देन विभ एचडी इक्वल टु डिवाई डिएसटी एई डिटी विच इज इक्वल टु एस प्राइम टी फर्स्ट डेरिभेटिभ हो भनेपछि इम्पल्स रेस्पोन्स भनेको के हुन्छ त त्यति बेला हामीले जुन युनिट स्टेप रेस्पोन्स आउँछ त्यसको फर्स्ट डेरिभेटिभ निकालिदियो भने जहिले पनि इम्पल्स रेस्पोन्स हुन्छ भनेको मेमोरी भन्ने कुरा त के छ त भन्दाखेरि अब हेर्ने वाइटी इक्वल टु इन्टिग्रल माइनस एक्स टाव एचटी माइनस टावी ट अब मेमोरीलेस भयो भने के हुन्छ त एचटी इक्वल टु जिरो फर्टी डज नट इक्वल टु जिरो

इम्पल्स फङ्सन युनिट स्टेप फङ्सन एन्ड ऱ्याम्प फङ्सन भनेर त्यति बेला कन्टिन्युस टाइमकोमा रनिङ इन्टिग्रल डिस्किट टाइमकोमा रनिङ सम भनेर लेखेको थियो नि तोसँग इक्वेट गरिदिएको मात्रै हो यो केही फरक पर्दैन योसँगको मतलब छैन मैले यो छुट्टै लाइन लेखिदिएको यो अब यसमा तिमीहरू के हुन्छ त एच टाव टी माइनस टाव भयो टी माइनस टाव भनेको युटी माइनस टाव हुन्छ युटी माइनस टा भनेको माइनस इन्फिनिटी टू टीमा वान हुन्छ त्यही भएर यहाँ चाहिँ युटी माइनस टाउ लेख्नु परेन यसले नै ग्यारेन्टी गर्थ्यो किनभन्दा एच टाव इन्टु वान हुन्छ वान भनेको एस टाउको म्याङजुट जति आउँछ त्यति नै हुने हो त्यही भएर हामीले कहीँ केही लेख्नु नै परेन यो त छुट्टै मैले तिमीहरूको छुट्टै टपिकसँग जुन च्याप्टर वानमा पढाएको थिएँ त्योसँग चाहिँ यसो इक्वेट होस् तिमीहरूलाई सम्झना होस् भनेर मात्र मैले लेखिदिएको यो फेरि छुट्टै रिलेसनसिप हो च्याप्टर वानको स्लाइडमा हेर तँ रिलेसनसिपमा यस्तो किसिमले लेखेको छ यहाँ पनि आउँछ नभएदेखि तिमीहरूले मलाई अब तिमीले कसैले बुझ्दैन मलाई फिजिकल्ली सोद्धामा पनि हुन्छ भेटेर <coughs> मेमोरी मेमोरी भनेको के त इम्पल्स रेस्पोन्स चाहिँ के छ त एचडी इक्वल टु जिरो फोर्टी डजनट इक्वल टु जिरो भयो भने मेमोरिलेस हुन्छ मेमोरिस सिस्टम भनेर भन्यो भने तिम्रो के हो त रेजिस्टर भनेर दिएको थिएँ इक्जाम्पल इन्डक्टर क्यापासिटर भनेको मेमोरी सिस्टम हो किन भन्दा तिनीहरूले इनर्जी स्टोरेज गर्छ स्टोर गर्ने भनेको कहाँ हो त कुनै स्पेसमा लोकेसनमा त्यो पछि चाहियो भने हामीले फेरि लिन पाउनु पऱ्यो भने चाहिँ त्यस्तोलाई मेमोरी भनिन्छ त्यही भएर मेमोरी लोकेसनमा राख्ने हो अन्त मेमोरी लोकेसन छ भने मेमोरी सिस्टम सिस्टमको मेमोरी लोकेसन छैन भने तिम्रो चाहिँ मेमोरीले सिस्टम हुन्छ अनि मेमोरी सिस्टम ह्याज द फर्म वाइटी इक्वल टु के एक्सटी भनेको वाइ तिम्रो चाहिँ के छ त रेजिस्टेन्समा के छ त भी इक्वल टु आइआर भयो यो भी भयो भने यो एक्सटी आई भयो भने वाइटी भी माने भने के भनेको यो आर भयो वाइ भी इक्वल टु होइन आई आर भयो त्यही भन्न खोजेको तँभन्दा धेरै यताउति पर्दैन अब हाम्रो एसटी इक्वल टु जिरो फर्टी इक्वल टु जिरो भयो भने त्यति बेला मेमोरी हुन्छ र त्यस्तोलाई मेमोरी सिस्टम भन्छ मेम... यो बुझ्नको मेरो च्याप्टर वानमा मेमोरीलेस मेमोरी सिस्टमको चाहिँ मेमोरी र मेम त सबै मैले बनाइदिएको छु जनरल सिस्टमको त्यसपछि बल्ल यो हेर्ने हो कि अब त्यो तिमीहरूले एकपल्ट हेर्नु पऱ्यो त्यसपछि यसमा केही पनि छैन इक्जाममा यस्तो चाहिँ तिमीहरूलाई सोध्ने पनि सोध्दैन केही फरक पर्दैन अब यो फ्रिक्वेन्सी रेस्पोन्सहरू तिमीहरूलाई चाहिँदैन है यसपछिको भनेको जति पनि छ यो उसले पढ्छ इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलले पढ्छ तिमीहरू पढ्दैन त्यही भएर मैले यिनीहरू चाहिँ मैले गर्दिनँ कसैलाई हेर्नु मन लाग्छ भने हेर होइन किनभने नजान्ने केही पनि छैन यसमा यो तिमीहरूको अब आइडिया लो पास फिल्टर अब तिनीहरू आरसी फिल्टर तिनीहरू चाहिँ पर्दैन भनेपछि अब डिस्क्रिप्टको पनि तिमीहरूले हेर्नु पऱ्यो होइन अब नबुझेको केही छ भने फेरि सोध्न पाइन्छ पढ्न पाइन्छ ल्याब गर्ने बेलामा पनि सोध्न पाइयो केही फरक पर्दैन ल अब मैले नेक्स्ट भोलिको क्लासमा मैले स्याम्पलिङ थेर पढाउँछु है अर्को च्याप्टर यो चाहिँ यसमा ओल्ड क्वेसनहरू हेर्ने गर्ने अनि त्यसमा केही नबुझेको नजानेको छ भने मलाई बोलाएर सोध्ने केही फरक पर्दैन अनलाइन होइन फिजिकल्ली सोध्न पाइन्छ तिमीहरू सबै कलेजमै छ क्याम्पसमै छ